ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल असोज 13 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लायक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 13 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 29 तारिक नल नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथवा चतुर्थी तिथि राति 12:23 त्यसपछि पञ्चमी तिथि रहनेछ। स्वाति नक्षत्र प्रातः 7:16 त्यसपछि विशाखा नक्षत्र रहनेछ। विष्कुम्भ योग राति 3:10 त्यसपछि प्रीति योग रहनेछ। वणिजकरण दिउँसो 1:08 त्यसपछि भद्रा विष्टिकरण राति 12:23 अन्तिममा बभकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:56 हुनेछ। सूर्यास्त साँझ 5:51 रहेको छ। आजको व्रत चाड पर्वहरूमा नवरात्रको चौथो दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:25 दिउँसो 2:54 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:56 बिहान 7:26 रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:25 पूर्वाह्न 11:55 रहेको छ। लाभ बार बेला पूर्वाह्न 11:55 दिउँसो 1:25 रहेको छ। शुभबार बेला दिउँसो 4:24 अपराह्न 5:55 रहेको छ। अमृत बार बेला अपराह्न 5:55 साँझ 7:24 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन, आजको समय तपाईँका लागि राम्रो नै देखिन्छ। आज तपाईँले आफूलाई सुधार्ने भन्दा पनि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। कहिलेकाहीँ दुःखहरू आइपर्न सक्छन्, तर दुःखप्रति नआत्तिनुहोला। तपाईँलाई सजग र सक्रिय बनाउनका लागि दुःख समस्याहरू आउने हो। आज व्यावसायिक क्षेत्रमा पनि आज व्यावसायिक कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। मनोरञ्जनका कुराहरूमा आज सरिक हुन सकिन्छ, तर सामान्य कतै खर्च भइदिन सक्छ कि मनोरञ्जन गर्ने कुरामा त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ।
आज केही राम्रो प्रोजेक्ट वा कार्यहरूको सुरुवात गरेर बढ्न सकिने समय हो। जीवन परिवर्तनका लागि नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने समय हो भने आज श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। गरेको लगानीहरूबाट मुनाफा प्राप्त हुन सक्ने समय हो र पनि घरायसी किनमेल जस्ता कुराहरूमा सामान्य खर्च बढ्दिन सक्छ। त्यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। आजको दिन पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवार बीच निकटपन बढ्न सक्ने समय रहेको छ। सहयोगी हातहरू बढ्नेछन्। आज सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र मित्रताको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या सहज र रमाइलोमा बित्न सक्छ। आज वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। आज रचनात्मक कार्यमा मन जानेछ। स्वास्थ्य पक्ष आज सामान्य रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव सकारात्मक नै देखिन्छ। आज तपाईँ भित्र रहेको ऊर्जा र विचारले वर्तमान कुनै पनि समस्याहरूलाई तपाईँले सम्हालेर सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय हो। आज आफैमा साहसीपन बढ्न सक्ने समय रहेको छ। लक्ष्यप्रतिको दृढ निश्चयले नै तपाईँले उपलब्धिको स्रोतहरू पहिचान गर्दै बढ्न सकिने समय रहेको छ। सामान्य चुनौतीहरूको सामना गर्न पछि नहट्नुहोला। आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर बढ्नु राम्रो हुनेछ। साहसिक निर्णयले जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आज प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। सामाजिक मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। अवसरहरूबाट केही लाभ लिन सक्ने समय पनि हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति जीवन पनि सकारात्मक रहन सक्ने समय हो। दिगो काम कार्यहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। प्रयास नगरी अवसरहरूलाई पहिचान गर्न असम्भव छ। त्यसैले प्रयासका साथ तपाईँ अगाडि बढ्ने गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि लगानीबाट केही फाइदा लिन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्छ र पनि आज प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। रोकिएको धनहरू छ भने त्यो रोकिएको धन प्राप्त गर्न सक्ने समय हो। आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्ने कोसिस भने तपाईँले गर्नुपर्नेछ। कुनै पनि वाद विवाद झै झगडाहरूमा फस्नु राम्रो हुँदैन। यी कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो रहनेछ। आज केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय हो। यदि कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने केही विजय हासिल गर्न सक्ने दिन पनि रहेको छ। सबै कार्यहरू राम्रो हुँदा हुँदै पनि केही नपुगे जस्तो खल्लोपनको अनुभूति गर्न सक्ने समय बन्न सक्छ। प्रेमीको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययन राम्रो छ। स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव सकारात्मक नै देखिन्छ। दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने समय हो। तपाईँको खुसी भनेको तपाईँमा नै निर्भर रहन्छ। त्यसैले आफ्नो खुसीका लागि आफै बाटो तयार गर्दै बढ्ने कोसिस गर्नुहोला। कुनै पनि काम कार्य व्यावसायिक क्षेत्रमा हार नमानिकन अगाडि बढ्नु जाति हुनेछ। हार मान्नु नै असफलताको कारण हो। यदि हार नमानिकन अगाडि बढ्नुहुन्छ भने अर्को अवसरको बाटो खुल्दै जानेछ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज राम्रो मान्छेको सङ्गतहरू पनि बढ्न सक्छ। तपाईँको बौद्धिकपन चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय हो।
आज केही मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्यसिद्धिको योग रहेको दिन हो। आज अपुरा कामहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यप्रतिको प्रतिफलले उत्प्रेरित गर्न सक्ने समय पनि बन्नेछ। आज समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँग नजिकपन बढाउनुहोस्। आज आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारीपूर्वक अगाडि बढ्नुहुन्छ भने सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णयहरू लिँदै गर्दाखेरि आफ्ना घरका अग्रज व्यक्तित्वहरूबाट पनि परामर्श लिनु तपाईँका लागि आवश्यक देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने समय हो। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीबाट पनि पछिका दिनमा फाइदा लिन सक्ने समय रहेको छ। आजको दिन परिवारजनमा सहयोगी भावना बढ्न सक्ने, एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय पनि रहेको छ। सन्तान पक्षबाट केही खुसी अनुभूति गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि आज एकअर्कामा केही वार्तालापको अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। अध्ययनमा प्रगति गर्दै बढ्न सकिने समय रहेको छ। आज सामान्य यात्रा, घुमफिर, मनोरञ्जन हुन सक्ने समय पनि हो भने तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्दै जान सक्ने समय रहेको छ। तर आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही परिश्रम खर्चिनुपर्ने दिन हो। तर परिश्रम खेर नजान सक्छ। आज तपाईँको कामभन्दा पनि काम गर्ने बानीले तपाईँलाई सफलताको बाटोमा डोर्याउन सक्ने समय बन्नेछ। कृषि पशुधनको क्षेत्रहरूबाट केही सामान्य लाभ लिन सक्ने समय रहेको छ। र पनि आज कुनै पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि त्यसैले आफैमा हिम्मत साहसका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्नुहोला। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा हतारमा निर्णय लिनु तपाईँका लागि केही नराम्रो बन्दिन सक्छ। त्यसैले धैर्यपूर्वक बढ्नु आजको दिन निकै जरुरी देखिन्छ। कार्य जिम्मेवारीहरू पनि केही बन्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज बाहिरबाट निकै सुन्दर देखिने व्यक्तिहरू भित्री रूपमा विषालु हुन सक्छन्। त्यसैले चिने जानेको भए पनि अरूलाई छिटो विश्वास नगर्नु नै जाति हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास थोरै कायम रहन सक्ने समय हो। ईर्ष्या गर्नेहरूबाट जोगिएर अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट केही फाइदा लिन सक्ने समय हो। कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने, आकस्मिक रूपमा केही खर्च भइदिन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा आज सहयोगी भएर बढ्नुपर्ने समय हो। पारिवारिक जीवनमा केही असमझदारीहरू भने रहन सक्छन्। पति पत्नी बीचको सम्बन्धको पक्षमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज सम्बन्धको पक्षमा भावनात्मक रूपमा मिलेर बढ्नु आवश्यक रहेको छ। आज अध्ययनमा स्थिरतामा थोरै कमी आउन सक्ने विद्यार्थी वर्गहरूका लागि चाहिँ त्यति राम्रो समय छैन। स्वास्थ्यमा थोरै मानसिक पीडा रहन सक्छ। योगा व्यायाम गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि मध्यम दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव सूर्य भगवान, ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक नै रहनेछ। काम कार्यको क्षेत्रमा सामान्य समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज जति थकित महसुस गर्नुहुन्छ उति नै अघि बढ्ने कोसिस गर्नुहोस् अनि सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो लक्ष्यमा सुनियोजित रूपमा अगाडि बढ्नुपर्ने समय हो। लक्ष्यप्रतिको दृढ निश्चयले नै उपलब्धिको
स्रोतहरू पहिचान गर्दै बढ्न सकिने समय रहेको छ। कुनै पनि धार्मिक कार्यक्रमहरूको आयोजना हुन सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ भने आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक बाटोको खोजी गर्दै बढ्नु अझ राम्रो हुनेछ। साहसीपन पराक्रम बढ्न सक्ने समय हो। आज तपाईबाट केही साहसिक निर्णयहरू हुन सक्छन्। श्रमिक वर्गहरूका लागि भाग्य र मेहनत परिश्रम दुवैले साथ दिन सक्ने, कर्मप्रतिको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने, अब्जसहरू हटेर जान सक्ने समय पनि बन्नेछ। इष्ट मित्र छरछिमेक र सहयोगीहरूमा सहयोगीपन बन्न सक्ने समय पनि रहेको छ। आज आफूले चिताए अनुसारका केही काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सकिने समय पनि रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा सफलता मिल्न सक्ने समय हो। कृषि पशु जोपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आज थोरै रिस आवेग चाहिँ बढ्न सक्छ कि त्यो कुरालाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्र आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने समय हो। आजको दिनमा तपाईँले गरेको निर्णयहरूबाट क्रमशः पछिका दिनमा लाभ मिल्न सक्ने समय बन्नेछ। आज परिवार बीच कुनै पनि व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय हो। धर्म कर्मप्रति आस्था राखेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा लगनशीलता पनि बन्न सक्ने समय हो भने तपाईको अध्ययनले नै तपाईलाई सकारात्मक बाटोमा डोर्याउने हुँदाखेरि पढाइमा मेहनतका साथ बढ्नु, स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सुन्दर रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक नै देखिन्छ। तपाईँ आफैमा सकारात्मक भावनाहरू बढ्न सक्ने समय रहेको छ। सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि हो। सबैभन्दा सस्तो औषधि हाँस्नु हो। हाँसेर बढ्ने कोसिस गर्नुहोस्। खुसी भएर बढ्ने कोसिस गर्नुहोला। तपाईको जीवन प्रकृतिको देन हो, त्यसैले जीवनलाई सुन्दर रूपमा अगाडि बढाउने कोसिस गर्दा तपाईको दिन पनि सुन्दर रूपमा बित्नेछ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय हो। आज आय इन्कम पक्षहरू सकारात्मक नै रहन सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा ठूला तथा साना व्यक्तिहरूसँगको सम्बन्ध सकारात्मक बनाउन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा केही नयाँ सोचका साथ बढ्ने सोच गर्दै हुनुहुन्छ भने तपाईका लागि दिन राम्रो हो, किनभने तपाईको सोच र खोजले नै जीवनमा केही नयाँ परिवर्तन ल्याउन सक्ने समय बन्नेछ। रोकिएका काम कार्यहरूलाई पुनः प्रारम्भ गरेर बढ्नका लागि दिन राम्रो हो। गरेको काम कार्यको लेखाजोखा हुन सक्ने समय रहेको छ। तपाईका महत्त्वकांक्षी योजनाहरू अधुरै छन् भने ती योजनाहरूलाई अगाडि बढाउनका लागि पनि आजको दिन सकारात्मक बन्नेछ। परिस्थितिले साथ दिन सक्ने समय हो। प्रभावशाली व्यक्तिहरूसँग निकटपन बन्न सक्ने, केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो छ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही राम्रो ठाउँमा आर्थिक लगानी हुन सक्ने समय पनि हो। आज तपाईको आफन्तजन परिवारजनसँगको सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने समय हो। कुल कुटुम्बमा सकारात्मक भावनाको विकास बन्न सक्ने समय रहेको छ। तपाईभित्र सद आचरणले आत्मविश्वास बन्न सक्ने समय पनि देखिन्छ। पति पत्नी बीच प्रेम सम्बन्धमा एकअर्कामा सद्भावको भावना बन्न सक्ने समय रहेको छ। एकअर्कामा विश्वासको भावना बन्न सक्ने दिन हो भने आजको दिन गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि केही सुधार, केही खुसी महसुस गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई अझ सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव सकारात्मक नै रहनेछ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ भने आज कसैसँग शत्रुता भाव नराखिकन आफ्नो लक्ष्य आफ्नो योजनातिर तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रहरूमा भएका तनावहरूमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। काम गर्ने जोस जाँगर बढ्न सक्ने समय हो। तपाईँको मेहनतले केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँको प्रयासले दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन गर्दै अगाडि बढ्न सक्ने समय हो। प्रयास गर्दा थालिएका कामहरू बन्न सक्ने समय रहेको छ। प्रशंसकहरू बन्न सक्छन्। आफैमा सुन्दर पहिरनले व्यक्तित्वको चर्चा बटुल्न सक्ने समय पनि रहेको छ। ठुला व्यक्तिहरूबाट साथ सहयोगले काम गर्नका लागि थप हौसला मिल्न सक्ने समय हो। भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि योजनाबद्ध रूपमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। आफैमा सकारात्मक व्यवहारमा सुधार आउन सक्ने समय छ। व्यावसायिक काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्छ र पनि आफ्नो बलबुतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो हो। तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। काम गर्दै जाँदाखेरि गल्ती कहिलेकाहीँ हुन सक्छ, तर गल्तीबाट के सिक्नुभयो त्यो महत्त्वपूर्ण कुरा रहन्छ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग आज नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो। तपाईँको योजनाहरूलाई सेयर गरेर बढ्नुहुन्छ भने समर्थन प्राप्त गर्न सक्ने समय बन्नेछ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज प्रेम सम्बन्धमा निकटपन बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ। जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्छ। अपच खानेकुरामा सामान्य विचार पुर्याएर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा कतिपय समस्याहरूलाई तपाईँले संवादको माध्यमबाट पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तर आज अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफ्नो क्षमतामा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। कतिपय व्यक्तिहरू बाहिरबाट हेर्दा सुन्दर देखिन सक्छन्, तर भित्रबाट विषालु हुन सक्छन्। त्यसैले अरूमा विश्वास गरिराख्नु तपाईँका लागि हानिकारक बन्दिन सक्छ। आज मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँको मेहनतले आय इन्कम पक्षमा केही सुधार ल्याउन सक्ने दिन त हो, तर आज सामान्य खर्च पनि बढ्दिन सक्ने समय रहेको छ। ऋण लेनदेन आर्थिक खर्चका कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि सानातिना समस्याहरू आइपर्न सक्छन्। समस्याबाट विचलित नहुनुहोला। जीवनमा आइपर्ने दुःख र सानातिना समस्याहरूले नै तपाईँलाई गहिराईतिर अगाडि बढाउने हो। आज आफ्ना सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि आज अन्य व्यक्तिको व्यक्तिगत कुरालाई लिएर कुनै पनि छलफल नगर्नु जाति हुनेछ। आज नराम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ। श्रमिक वर्गहरूका लागि थोरै मानसिक रूपमा अस्थिरतापन महसुस गर्न सक्ने समय हो। कुनै पनि योजनामा स्थिर रहेर बढ्नु आवश्यक रहेको छ। गर्दै गरेको काम कार्यको पक्ष सामान्य रूपमा प्रतिफल मिल्दै जान सक्ने समय हो। मैले यो भन्दै गर्दाखेरि सम्पूर्ण दिन खराब बन्छ भन्ने चाहिँ होइन। तपाईँ मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्नेछ। मनभित्रको डरलाई अन्त्य गरेर बढ्ने कोसिस गर्नुहोला। आज अरूबाट विश्वास गर्दा धोका हुन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष भने सकारात्मक नै रहन सक्ने दिन रहेको छ। तपाईँका बहुमूल्य कुनै पनि वस्तुहरू कतै गुम्न सक्छ कि त्यो कुरामा सजग रहनुहोला।
पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा सामान्य अबुझपनको समस्याहरू तपाईँले महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सामान्य दूरी बढ्न सक्ने समय हो। आज शिक्षा क्षेत्रमा कमजोर बनिन सक्ने समय रहेको छ। सवारी साधनको उपयोग गर्दा सामान्य सावधानी रहेर बढ्नु आवश्यक रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक छ। तपाईँको काम कार्यभन्दा पनि काम गर्ने बानीले सफलताको बाटो खोल्दै जान सक्ने समय रहेको छ। तपाईँ प्रयास गर्नुहुन्छ भने अन्य अनुभवी व्यक्तिहरूबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। तपाईँ भित्र रहेको प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सकिने समय बन्नेछ। रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि केही सहज वातावरण महसुस गर्न सक्ने समय हो। गरेको कार्यक्षेत्रमा न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने समय हो। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक व्यावसायिक कार्यक्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। केही नयाँ कार्यको थालनी हुन सक्ने समय हो। तपाईले केही नयाँ सुरुवात गरेर बढ्ने कोसिस गर्नुहोला। आज असल सुरुवात भनेकै आधा काम सक्नु पनि हो। यो योजनाले तपाईँ अगाडि बढ्नु पर्नेछ। आज तपाईको व्यावसायिक पक्षमा आय आम्दानी पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने अनुभवी व्यक्तिहरूबाट सरसल्लाह गरेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। काम कार्यका लागि भौतिक स्रोत साधन जुट्न सक्ने समय रहेको छ। आज व्यवहारिक कुराहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो हो भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आज कार्य व्यस्तताका बावजुद आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन समय जुटाएर बढ्नुपर्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। आजको दिन तपाईँका लागि समग्रमा राम्रो, विपरीत लिङ्गप्रति आकर्षण पनि बढ्न सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव सकारात्मक रहनेछ। तपाईँको योजना र कडा मेहनतले तपाईँलाई बदल्न सक्ने समय रहेको छ। आध्यात्मिक जीवनतर्फ पनि मन जान सक्ने समय हो। आफ्नो खुसीका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। आज प्रयास गर्दा कतै धनमालहरू रोकिएको छ भने त्यो रोकिएको वस्तु प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने, आर्थिक आय आर्जनलाई सुधार गर्दै बढ्न सकिने समय रहनेछ। चन्द्र गोचरले सुख भन्ने फल प्रदान गरेको हुँदाखेरि कार्यक्षेत्र, व्यावसायिक क्षेत्र र आफ्ना योजनाहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। कार्यकौशलमा पनि निखारपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। कार्यमा वा सामाजिक जीवनमा केही राम्रा कामहरू बन्न सक्छन्, केही प्रशंसनीय बन्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्तीहरू भइदिन सक्छन्, तर गल्तीबाट तपाईँ नडराउनुहोला। गल्तीहरूबाट केही नयाँ कुरा सिकेर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। आज व्यवसाय वर्ग
वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने समय हो। लगानीका लागि केही अवसर जुट्न सक्छन्। आज कारोबारको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्न जोड्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज पारिवारिक सम्बन्धको पक्षमा परिवारका सदस्यहरूको आवश्यकतालाई पनि थोरै विचार गरेर बढिदिने कोसिस गर्नुहोस्। यो कुराले पारिवारिक सम्बन्धमा सुधार ल्याउनेछ। आज कार्य व्यावसायिक तनाव असरहरू आफ्नो प्रेम सम्बन्धमा नपार्नु नै जाति हुनेछ। सम्बन्धलाई राम्रो बनाउनका लागि कहिलेकाहीँ सानातिना गिफ्टहरू प्रदान गर्ने गर्नुहोस्। आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि तपाईँको क्षमताले पढाइलाई सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्यले पनि साथ दिन सक्ने समय बन्नेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज धार्मिक कार्यहरूमा आध्यात्मिक चिन्तनमा मन जान सक्ने समय रहेको छ। यो कुरालाई केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो, किनभने एकमात्र सत्य वस्तु, मूल्यमान वस्तु भनेकै आत्मज्ञान हो। आफूलाई चिनेर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको बुद्धि र विवेकको सही सदुपयोगले इज्जत प्रतिष्ठा बढाउने कार्यमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। पाहुनाहरूको आवागमन घरमा बढ्न सक्ने समय रहेको छ। भेटघाटको अवसरले केही खुसी महसुस गर्न सक्ने समय हो। कुनै पनि क्षेत्रमा निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सही समयलाई पर्खिएर अगाडि बढ्नु राम्रो हुनेछ। राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तपाईँको विचारले जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अगाडि बढ्न सकिने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको योजनाहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने समय हो। अरूको उपकार गर्न सकिने समय पनि रहेको छ। आत्मसम्मान बढ्न सक्ने दिन हो भने आज कुनै पनि योजनामा अगाडि बढ्दाखेरि भोलिका दिनहरूमा सफल हुन्छ भन्ने आशाका साथ बढ्नुहोला। आशा भनेकै जागृत अवस्थाको सपना पनि हो। आज आध्यात्मिक चिन्तनमा मन जानेछ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक कारोबारहरू सकारात्मक रूपमा चल्न सक्ने समय रहेको छ। सानातिना बाधा अडचनमा नआत्तिनुहोला। आफैमा साहसीपनका साथ बढ्नु राम्रो हुनेछ। दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सकिने समय रहेको छ भने आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले आज थकान तनावहरू बिर्सिन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा केही सुख शान्ति मिल्न सक्ने, आज मन प्रसन्न रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने समय हो। स्वस्थ जीवनका लागि हाँसेर जिउनुस्। हाँस्नु नै सबैभन्दा ठुलो औषधि हो। आज शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। शारीरिक परिश्रम केही बढ्न सक्ने समय हो, तर आज प्रयास गरेर बढ्नुहोला, किनभने प्रयास नगरिकन अवसरलाई पहिचान गर्न नै असम्भव छ। त्यसले प्रयास गरेर बढ्नु राम्रो हुनेछ। आज भविष्यप्रति थोरै चिन्तित भने रहनुहोस्, तर आजको दिन खुलेर जिउने कोसिस भने गर्नुहोला। आज कुनै पनि कुरामा लिएको ठोस निर्णयले तपाईँको जीवनमा क्रमशः आउने दिनहरूमा सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ। आज परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। आज जीवनमा सफलता प्राप्त गर्नका लागि कुनै पनि कुरामा धेरै हतार नगर्नुहोस्। धैर्यता निकै जरुरी देखिन्छ। कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने
केही लाभ प्राप्त गर्न सक्ने समय हो र पनि काम गर्दै जाँदाखेरि कतिपय कार्ययोजना अनुसार अगाडि बढ्नका लागि वातावरण नकारात्मक बनिदिन सक्छ। तपाईँले विशेष प्रयासका साथ बढ्नुपर्ने समय हो। श्रमिक वर्गहरूले विशेष समयप्रति ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो गर्नुपर्ने कार्यहरूमा मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। मन भने अस्थिर चञ्चल रहन सक्छ। सठिक निर्णय लिएर बढ्नका लागि पनि केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो। त्यसैले आज तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अरूलाई छिट्टो विश्वास भने नगर्नु नै जाति हुनेछ। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा विचार गर्नुपर्ने दिन हो। तर यो भन्दैमा तपाईँको व्यावसायिक पक्ष नै खराब हुन्छ भन्ने चाहिँ होइन। गरेको लगानीहरूबाट आय आम्दानी पक्षलाई केही राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज खर्चका कुरामा ध्यान दिनुहोस्। आज तपाईँको पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। सामान्य समस्याहरू महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिने कोसिस गर्नुहोस्। आज अनावश्यक प्रेम मामिलाहरूबाट थोरै दूरी बढाउने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढाउनु पर्ने समय हो। आज शारीरिक रूपमा केही कमी कमजोरी अनुभूति गर्न सक्ने समय रहेको छ। योगा व्यायामका साथ बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।